करिब 70 वर्ष अगाडि यो बाटो चौरी हिँड्ने बाटो थियो। तर अहिले यो बाटोमा ठुला ठुला कन्टेनरहरू गुड्छन् र ती कन्टेनरहरूले नेपाल र चीन बीचको सम्बन्धलाई जोडेको छ। यति बेला हामी रहेका छौँ अरनिको राजमार्गमा, जुन अरनिको राजमार्ग आजभन्दा धेरै वर्ष अगाडि एउटा चौरी हिँड्ने बाटो थियो। 2017 सालमा यो बाटोको निर्माण भयो राजमार्गको रूपमा, पहिलो राजमार्ग र छोटो राजमार्ग जसले नेपाल र चीनलाई जोडेको छ। तातोपानी नाका हुँदै यहाँबाट लाखौँको व्यापार हुन्छ। अब पहिला यो बाटोमा फर्सी लगायतका सुन्तला, जुम्मु जस्ता सामान्य किसिमका कुराहरू एक्सचेन्ज हुन्थे, भनौँ साटासाट हुन्थे। तर अहिले यो बाटोमा अत्याधुनिक सरसामानहरूको आवतजावत हुने गर्छ र यसले नेपालको अर्थतन्त्रलाई ठुलो एउटा योगदान पनि पुर्याएको छ। काठमाडौँबाट 115 किलोमिटर उत्तर पूर्वमा रहेको यो बाटोले नेपालको काठमाडौँ, भक्तपुर र नेपालका विभिन्न जिल्लाहरू काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप लगायतका विभिन्न नेपालका जिल्लाहरूलाई जोड्दै चीनलाई पनि जोड्दछ। चीनको तिब्बत, लासा हुँदै सिगासी हुँदै यो बाटोबाट साङ्घाई पनि पुग्न सकिन्छ। चीनको स्वायत्त प्रदेश तिब्बत हुँदै प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चीनको प्रमुख व्यापारिक महानगर साङ्घाईलाई समेत जोड्ने अरनिको राजमार्ग राजा महेन्द्रको पालामा बनेको ऐतिहासिक राजमार्ग हो। अरनिको राजमार्गले राजमार्ग छेउछाउका क्षेत्रलाई जोड्ने मात्रै होइन, यसले देशकै आर्थिक तथा सामाजिक क्षेत्रमा विशिष्ट महत्त्व राख्दछ। यस राजमार्गका भुक्तभोगी हुनुहुन्छ तत्कालीन राम्चे गाविस सिन्धुपाल्चोकका पूर्व अध्यक्ष शम्भु सापकोटा। अरनिको राजमार्ग विशेषतः ऐतिहासिक हिसाबले नेपाल र चीनसँगको सम्बन्धलाई प्रगाढ बनाउनको निम्ति र नेपाल चीनसँगको मैत्री सम्बन्धलाई विकसित गर्नको निम्ति असाध्यै महत्त्वपूर्ण भूमिका बोकेको चाहिँ यो अरनिको राजमार्ग र यो कोदारी नाका चाहिँ त्यो रूपमा चाहिँ हामी सबैले लिने गरेका छौँ र अब हामीलाई लाग्छ राज्यका महत्त्वपूर्ण नेतृत्वदायी व्यक्तिहरूले, संस्थाहरूले पनि यसलाई त्यस रूपमा हेरेको, देखेको र त्यस हिसाबले चाहिँ यसलाई व्यवस्थापन गर्ने प्रयास गरेको रूपमा चाहिँ हामीले हेरिरहेका छौँ, पाइरहेका छौँ भने अर्कोतिर यहाँ यो नाका खोलिसकेपछि, यो अरनिको राजमार्ग बनिसकेपछि यस भेगका जनताले विशेष रूपमा व्यापारिक पेसाबाट प्रत्यक्ष रूपमा आर्थिक आम्दानी गर्ने माध्यमको रूपमा, आधारको रूपमा पनि यो अरनिको राजमार्गलाई लिएको पाएका छौँ। र यो क्षेत्रको जनताले मात्रै होइन, यस नाकाबाट हाम्रो देशका मुलुकभरिका धेरै जिल्लाबाट पनि व्यापारिक पेसामा आकर्षित भएर थुप्रै त्यस्ता व्यवसायीहरू चाहिँ आएर व्यापार गरेको पाइएको हुँदाखेरि यसको हरेक हिसाबले, ऐतिहासिक हिसाबले, आर्थिक आय आर्जनको हिसाबले पनि धेरै महत्त्वपूर्ण यो राजमार्गलाई लिएको हामीले पाएका छौँ। हामीलाई पनि त्यो अनुभूति भएको छ। त्यति मात्रै होइन, यो अरनिको राजमार्ग बनिसके पछाडि यस क्षेत्रको विकासमा पनि यस राजमार्गबाट चाहिँ यस क्षेत्रका चाहिँ विभिन्न भेगका विभिन्न ठाउँका गाउँ विकास समिति अर्थात् अहिले भन्नुपर्दाखेरि गाउँपालिकाहरू, विभिन्न वडाहरूमा विकासको चाहिँ पूर्वाधारहरू चाहिँ बढेको पाइएको हुँदाखेरि यो अरनिको राजमार्गको धेरै महत्त्वपूर्ण भूमिका रहेको छ भन्ने हामीलाई लागिरहेछ। आजभन्दा करिब 60 वर्ष पहिले चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको अरनिको राजमार्गले यस राजमार्ग वरपरका दर्जनौं गाउँ बस्तीको आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटकीय स्वरूप
परिवर्तनमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। पुरानो बाटोको सम्झना गर्दै यस राजमार्गले ल्याएको परिवर्तनलाई निकै मजाले याद गर्नुहुन्छ 12 विषय नगरपालिका वडा नम्बर 9 सिन्धुपाल्चोकका ज्येष्ठ नागरिक कृष्ण प्रसाद पौडेल। यो त्योभन्दा अगाडि त अब निराकारै थियो। हाम्रो यो स्थिति हुन्थेन यो राजमार्ग नभइदिए भए होइन। अब साह्रै पिछडिएको थियो। अब 17 सालभन्दा पनि 21-22 सालका कुराहरू यो राजमार्ग खुल्यो 21-20 सालबाट र त्यसले गर्दाखेरि हामीलाई यो अरनी राजमार्गले नै हामीलाई यो स्थितिमा राम्रै ल्यायो। यो राजमार्ग नभइदिए हामी एउटा दुर्गम ठाउँको अवस्था बिहोर्नु पर्थ्यो। अब यसले राम्रो गरेछ। नेपाललाई चीनसँग जोड्ने पहिलो र छोटो ऐतिहासिक बाटो हो अरनीको राजमार्ग। यति बेला पनि यो राजमार्गको उत्तिकै महत्त्व रहेको छ। तर राजमार्ग यति बेला निकै जीर्ण अवस्थामा पुगेको छ। कतिपय स्थानमा राजमार्गलाई पहिरोले पुरेको छ। कहीँ राजमार्ग भोटेकोशीमा मिसिँदैछ भने राजमार्गका धेरै खण्ड बाढीले काटिएका छन्। अरनीको राजमार्गको महत्त्व र यसले स्थानीय बासिन्दाहरूको जीवनस्तरमा पारेको प्रभावका बारेमा राम्रो जानकार हुनुहुन्छ सिन्धुपाल्चोकको राम्चे गाउँका स्थानीय बासिन्दा, समाजसेवी तथा शिक्षक रमेश प्रसाद पौडेल। यसको ऐतिहासिक पृष्ठभूमिलाई पनि छोड्न सकिन्न। यो क्षेत्र भनेको बुद्धभद्र र मञ्जुश्री आएको बाटो, अनि भ्रिकुटी र अरनीको गएको क्षेत्र र हामीभन्दा अघिल्लो पुस्ताले कुटीमा गएर नुन ल्याउनु पर्ने त्यसको कथा हामीले सुनिआएको सन्दर्भमा चाहिँ अरनीको राजमार्ग बन्यो। त्यसपछि यहाँको जनजीवनमा धेरै प्रभाव पर्यो, यहाँको अर्थतन्त्रमा प्रभाव पर्यो। यस्तो महत्त्व राख्ने यो भोटेकोशीको तिरैतिर गइरहेको दुईटा अग्ला पहाडको खोजबाट चाहिँ चीन छेडिएको बाटो, यसको सामान्य गतिविधि हुँदै गर्दाखेरि हामीलाई चाहिँ 71 सालको जुरे पहिरो, 72 सालको भूकम्प, 73 सालको तिब्बतीन ताल फुटेर आएको भोटेकोशी बाढी र गत वर्ष र अहिलेको महामारी यो नै हाम्रो निम्ति चुनौती बन्यो। यो चुनौती हुँदै पनि यो रुट भनेको चाहिँ एसियालाई नै पटुका बाँधेको जसरी बाँध्ने एउटा महत्त्वपूर्ण रुट हो, बाटो हो। यो बाटो स्तर उन्नति नभएको देख्दाखेरि यहाँका आसपासका मानिसहरूमा चाहिँ व्यापारको प्रभाव कम भएको देख्दाखेरि, चिनिया पर्यटकहरू चाहिँ नआएको देख्दाखेरि हामी पनि चिन्तित छौँ सर। विक्रम सम्वत 2071 सालमा सिन्धुपाल्चोकको जुरेमा विनाशकारी पहिरो आएपछि अरनीको राजमार्गमा नराम्रो असर पर्यो। त्यस लगतै 2072 सालको विनाशकारी भूकम्पले देशको समग्र भौतिक संरचनामा ठूलो क्षति पुग्दा अरनीको राजमार्ग पनि यसबाट अछुतो रहेन। त्यसपछि 2073 सालमा चीनको तिब्बतमा ताल फुटेपछि भोटेकोशीमा आएको बाढीले त झनै जीर्ण बनाइदियो अरनीको राजमार्गको अवस्था। देशको आर्थिक क्षेत्रको विकासका लागि अत्यन्तै महत्त्व अनि प्रशस्त सम्भावना बोकेको अरनीको राजमार्गबाट लिन सकिने फाइदाहरू धेरै छन्। यसको विकास र मर्मतमा यति बेला स्थानीय तहले आफूले सकेको पहल गरिरहेको छ। केन्द्र सरकार र प्रदेश सरकारलाई बेला बेलामा ताकिता गरिरहे पनि सम्बन्धित निकायबाट हुनुपर्ने र गर्नुपर्ने पहल कदमीमा कमी भएको महसुस गर्नुहुन्छ तातोपानी स्थित नेपाल चीन नाकासँगै जोडिएको भोटेकोशी गाउँपालिकाका अध्यक्ष राजकुमार पौडेल। विशेष गरेर अहिले यो अरनीको हाइवे चाहिँ बनाउनु एकदमै जरुरत छ। यो चाहिँ हामीले भोटेकोशी गाउँपालिका र 12 विषय नगरपालिका र बारम्बार उठाइरहेको कुरा पनि हो। भर्खरै पनि चाइना सरकारको अनुदानमा जुन राष्ट्रपतिज्यूले एमओई गरेको पैसाहरूले चाहिँ अहिले फेरि बाटो बन्ने कामहरू भइरहेको छ। जुन सीआरसीसी कम्पनीले चाहिँ अहिले बाटो बनाउने काम भइरहेको छ र नेपाल सरकारले बजेट छुटाएर चाहिँ यहाँ बाटो बनाउने काम भएको छैन, अरनीको हाइवे बनाएको छैन। नेपाल सरकारले किन भन्दाखेरि केन्द्र सरकारको माताहतको बाटो यो अरनीको हाइवे, तर उहाँहरूले चासो राख्नुपर्ने, तर केन्द्र सरकारको चासोमा चाहिँ भोटेकोशी गाउँपालिका र 12 विषय नगरपालिकादेखि माथिल्लो
भूभाग चाहिँ एकदमै बिग्रेको परिस्थिति छ। उहाँहरूको चासोको विषयमा परेको छैन यो। यसलाई चाहिँ अलिकति चासो लिएर चाहिँ केन्द्र सरकारले गर्नुपर्ने हो। तर अहिले सिआरसिसी कम्पनीले बाटोहरू बनाइरहेको छ। पूर्ण रूपले बोर्डरदेखि तल 12 विषय नगरपालिकाको जुरेसम्म उहाँहरूले बाटो बनाइरहेको छ। जति स्तरीय बाटो बनाउनु पर्ने हो त्यो अझ पनि बनेको जस्तो लाग्दैन। यो चाहिँ सम्बन्धित निकायले पनि अलिकति हेर्नुपर्छ। हामी गाउँपालिकाले त हेरिरहेकै छौँ, हामीले बेला बेला उहाँलाई भन्ने गरेको पनि छौँ। तर स्तरीय बाटो बनाएर यो सधैँ माटो मात्रै थुपारेर बाटो बनाइदिनु हुँदैन। त्यसलाई चाहिँ किन भन्दाखेरि अहिले डाकलाङमै बाटो बनिरहेको देखेको छु। त्यहाँ चाहिँ किन भन्दा तपाईँ एक साइड चाहिँ सिमेन्ट वाल लगाएको छ, दुई साइड चाहिँ माटो मात्रै थुपारिदिएको छ। बर्खा लागेपछि त्यो माटो बगाउँछ, फेरि बाटो जस्तोको तस्तै हो। र यसलाई नेपाल सरकारको चासोको विषयमा बन्नुपर्छ। अरनैको हाइवे चुस्त दुरुस्त हुनुपर्छ र चाइनासँगको नाकाबाट सामान आउँदाखेरि चाहिँ एकदमै सहज ढङ्गले व्यापारीहरूले सामान ल्याउनु सक्ने वातावरणको चाहिँ अरनिको हाइवे बन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र हामीले पहल पनि गरिरहेको छौँ। आशा गरौँ नेपाल सरकारको, केन्द्र सरकारले चाहिँ अरनिको हाइवेलाई विशेष ध्यान दिएर बजेटहरू छुटाउँछ भन्ने चाहिँ आशा छ। भनिन्छ यो बाटो प्रयोग गरेर 13औं शताब्दीमा अरनिको चीन तिब्बत जानुभएको थियो र त्यहाँ गएर नेपालको कला कौशललाई उहाँले यसरी स्थापित गराउनु भयो कि नेपाल र चीनको सम्बन्धमा त्यसको बेग्लै आयाम छ। त्यही भएर पनि यो राजमार्गलाई अरनिको राजमार्ग भनिन्छ उहाँको सम्मानका लागि। र यो राजमार्गको कुराकानी गर्दाखेरिमा यो राजमार्गले नेपाललाई चीनलाई राम्रोसँग जोडेको छ र जोडेको मात्र होइन, यसले नेपाल र चीनबीचको सम्बन्धलाई अझ उच्चतम स्थानमा पनि पुर्याएको छ। तर भौगोलिक हिसाबले यो बाटो निकै जीर्ण अवस्थामा रहेको छ र यो बाटोलाई राम्रोसँग बनाउने हो भने नेपाल र चीनसँगको सम्झौता र सम्बन्ध अझै ठुलो र प्रगाढ हुने प्रश्न छ। सामाजिक, सांस्कृतिक, पर्यटकीय तथा आर्थिक हिसाबले महत्त्वपूर्ण अरनिको राजमार्ग प्रचुर सम्भावनाको खानी हो भन्दा फरक पर्दैन। यस राजमार्गमा पर्ने दोलालघाट र 12 विषय बजारको आफ्नै ऐतिहासिक महत्त्व रहेको छ। यी लगायत धेरै व्यापारिक स्थानहरूलाई जोडेको छ अरनिको राजमार्गले र त आर्थिक हिसाबले पनि यस भेगका बासिन्दाहरूको लागि अपरिहार्य छ अरनिको राजमार्गको विकास र स्तरोन्नति। तर कठिन भौगोलिक संरचना, बाढी, पहिरो जस्ता कुराहरू यसको विकास र प्रवर्धनका चुनौतीहरू हुन्। विशेष गरेर अरनिको हाइवे राम्रोसित सञ्चालन नहुँदाखेरि यहाँको स्थानीय जनता पनि त्यत्तिकै मारमा छ, यहाँको स्वरोजगार व्यवसाय पनि त्यत्तिकै मारमा छ र नेपाल सरकार र चाइना सरकारको कुटनीतिक पहल अलि नपुगेको हो कि जस्तो पनि लाग्छ। कुटनीतिक पहल पुगेको हो भने आज 8-10 मात्रै कन्टेनरमा सीमित हुनुपर्ने नाका होइन तातोपानी नाका। हिजो तातोपानी नाकाबाट 100वटा कन्टेनर चाहिँ तातोपानी नाकाबाट आइरहेको परिस्थितिमा अहिले 8-10वटा कन्टेनर मात्रै तातोपानी नाकाबाट आइरहेको छ। त्यस कारणले गर्दा तातोपानी नाका पूर्ण रूपले सञ्चालन गर्न कुटनीतिक पहलहरू गर्नु पर्यो र अरनिको हाइवेलाई चाहिँ एकदमै स्तर उन्नति गरेर अरनिको हाइवे राम्रो बन्नु पर्यो। त्यो भइसकेपछि तातोपानी नाकाबाट पूर्ण रूपले चाहिँ सामान, मालवाहक गाडीहरू र चाइना सरकार र नेपाल सरकारको समन्वयमा मात्रै यो सम्भव छ र स्थानीय सरकारले गरेर यो केही पनि हुनेवाला छैन। स्थानीय सरकारसँगको मात्रै समन्वयन हो। यो चाहिँ केन्द्र सरकारको समन्वयनमा चाहिँ यो बाटो तातोपानी नाका सञ्चालन गर्नु चाहिँ केन्द्र सरकारले नै गर्नुपर्छ र यहाँ तातोपानी नाका आज सञ्चालन नहुँदा सम्पूर्ण यहाँको मजदुर साथीहरू, स्थानीय जनताहरू, यहाँको चालक, सहचालक र यहाँको कन्टेनरहरू सबै चाहिँ एकदमै विस्थापित भएको परिस्थिति छ। उहाँहरूले हिजो तातोपानी नाका सञ्चालन हुँदा यहाँको स्थानीय जनताहरूले चाहिँ तातोपानी नाकासँगै निर्भर भएर उहाँहरूले आफ्नो रोजीरोटी चलाउनु भएको थियो भने आज उहाँहरूको रोजीरोटी गुमेको छ। त्यस कारणले गर्दा पूर्ण रूपले तातोपानी नाका सञ्चालन गर्न कुटनीतिक पहलको चाहिँ एकदमै जरुरत छ। चीनसँग जोडिने यो राजमार्ग व्यापारिक दृष्टिकोणले प्रमुख राजमार्ग हो। यही राजमार्गमा पर्ने तातोपानी भन्सार कार्यालय देशकै सबैभन्दा धेरै राजस्व सङ्कलन गर्ने मध्येको एक प्रमुख भन्सार कार्यालय पनि हो, जसले नेपालको अर्थतन्त्रमा निकै ठुलो टेवा पुर्याइरहेको छ। बेला बेलामा आउने बाढी र पहिरोको कारणले अरनिको राजमार्ग अवरुद्ध हुँदा राजस्व सङ्कलनमा पनि प्रभाव परिरहेको छ। आकर्षक राजस्व, अन्तर्राष्ट्रिय व्यापार र पर्यटनको प्रचुर सम्भावना रहेको यो राजमार्गको विकास अनि प्रवर्धन छिट्टै हुने कुरामा विश्वस्त हुनुहुन्छ तातोपानी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत नारद गौतम। निश्चय पनि भौतिक पूर्वाधार राम्रो र सहज हुँदाखेरि व्यापार व्यवसायमा पक्कै पनि त्यसले टेवा पुग्छ। हालको अवस्था हेर्दाखेरि यो सडक खण्ड त्यति सहज अवस्थामा छैन, तर पनि नेपाल सरकारले यो सडकलाई विस्तार गर्नको लागि हरेक वर्ष कार्यक्रममा
बजेट विनियोजन गर्ने र त्यही अनुसारको ठेक्कापट्टा लगाउँदै आइरहेको जानकारीमा छ। यो सडक खण्ड हेर्ने चरिकोट डिभिजन यो सडक खण्ड कुनै पनि बेला अवरोध नहोस् भन्ने हिसाबले स्ट्यान्ड बाई अवस्थामा रहेको छ। जति सहज हुनुपर्ने नभए पनि यसैले मात्रै अहिले अवरुद्ध भएको अवस्था चाहिँ छैन। होइन, नेपाल सरकारको प्राथमिकतामा यो सडक मार्ग परेको छ। यो चीनसँगको व्यापारिक नाका भएको हुनाले पनि यसमा प्राथमिकता साथ काम गर्नुपर्ने आवश्यकता छ र स्थानीय माग र हाम्रो व्यवसायीको माग र नेपाल सरकारले पनि यसलाई प्राथमिकता दिएर अगाडि बढेको हुनाले यो सडक निश्चय नै निकट भविष्यमै, त्यति लामो समय लाग्दैन, निकट भविष्यमै यो सुधार भएर एकदम उपयुक्त पूर्वाधारमा रहेको हामी पाउनेछौँ। नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रसँग जोड्ने अरनिको राजमार्गको जीर्ण अवस्थाले सबैको मन पोलेको छ। स्थानीय स्तरमा मात्र नभएर राष्ट्रिय स्तरमा नै बलियो प्रभाव राख्न सक्ने अरनिको राजमार्गको वर्तमान अवस्था र यसको सुधारका विषयमा हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको विचार बुझेका छौँ। यहाँले सरकारले प्रशस्त मात्रामा नयाँ सडकहरू बनाइरहेको जानकारी गराइरहनु भएको छ। यो सत्य पनि हो। यद्यपि हिजो मात्रै म मेरा केही साथीहरूलाई लिएर अरनिको राजमार्गको कोदारी खण्डमा पुगेको थिएँ। त्यो सडक त्यो सडकमा पहिला 2वटा गाडी सहजै कुदाउन सकिन्थ्यो, तर अहिले एउटा गाडी कुदाउने बेलामा धेरै ठाउँमा पर्ख, हेर र अगाडि बढेको स्थिति छ। यो स्थितिमा नयाँ सडकहरूको निर्माणलाई अगाडि बढाइरहँदा यस्ता ऐतिहासिक महत्त्व बोकेका पुराना सडक मार्गहरू चाहिँ ओझेलमा परेका हुन् कि जस्तो देखिन्छ। त्यसले यहाँले कसरी सम्बोधन गर्नुहुन्छ? एउटा के भने यो सन् 2015को विनाशकारी भूकम्पले कोदारी राजमार्गलाई नचल्ने स्थितिमा पुर्यायो र पुल भत्कायो, बाटोमा पहिरो गयो, भत्कायो, धेरै विनाशकारी कामहरू भए त्यहाँ, जसले गर्दाखेरि बाटो लामो समयसम्म सुचारू गर्न सकिएन। अहिले पछि सुचारू गर्दा पनि त्यो नयाँ निर्माण गरेको बाटो होइन, त्यसलाई स्तरोन्नति गर्नुपर्नेछ। चीन सरकार र नेपाल सरकारका बिचमा सहमति भएर त्यसलाई स्तरोन्नति गर्ने भन्ने कुरा सहमति भइसकेको छ। तर कोभिडको कारणले त्यसलाई स्तरोन्नति गर्न जनशक्ति आदि इत्यादिका कारणले पनि र अब चीन सरकारले नै पनि अहिले विकास निर्माणका कामहरूमा पर्याप्त जनशक्ति खटाउने अथवा इक्विपमेन्टसहित पठाउने ती कामहरूमा कमी गरेको छ। त ती कारणहरूले गर्दाखेरि अहिले अलिकति विलम्ब भएको हो। र मैले भन्दाखेरि सबै अब नेपालमा विकास निर्माण सिद्धियो भनेको होइन, हामी तीव्रताका साथ अगाडि बढाइरहेका छौँ। पुनर्निर्माणका कामहरू, पुनरुत्थानका कामहरू अथवा स्तरोन्नतिका कामहरू, यी सबै कुराहरू र नयाँ निर्माणका कामहरू, यी सबै कामहरू अगाडि बढाइराखेका छौँ। उल्लेखनीय मात्रामा केही कुराहरू जस्तो भूकम्पले भत्काएका केही कुराहरू अझै बाँकी छन्। मैले अघि भर्खर मात्रै मानवाधिकार दिवसको सन्दर्भमा, मानवाधिकार आयोगको स्थापना दिवसको सन्दर्भमा बोल्दाखेरि पनि भनेको थिएँ, मानवाधिकार आयोगको भवन नै 72 सालको भुइँचालोले भत्काएपछि अहिलेसम्म बनाउन सकेका छैन। किनभने हामीले जोड कता भने व्यक्तिका घरहरू बन्न नसकेकोमा त्यतापट्टि बढी जोड दियौँ। यता त अस्थायी ढङ्गले पनि बसोबास गरेकै छ नि, अस्थायी ढङ्गले पनि कार्यालय चलेकै छ। तर नागरिकहरूको जीवन चाहिँ बालबालिका, ज्येष्ठ नागरिक अथवा प्रेग्नेन्ट महिला अथवा यस्तो अशक्त मान्छेहरू खुल्ला आकाश मुनि बस्नु नपरोस्। त्यसकारण उनीहरूलाई आवास बनाएर आवासमा सार्ने कुरालाई प्राथमिकताका साथ हामीले अगाडि राख्यौँ र अरू त्यस्ता कुराहरूलाई अगाडि राख्यौँ, जसले गर्दाखेरि यस्ता कतिपय कामहरू त्यो भूकम्प पछिको निर्माण चाहिँ पुनर्निर्माणका कुराहरूमा त्यो बाटो पुनर्निर्माणको क्रममै छ, त्यसको स्तरोन्नति गर्नुपर्ने छ। तर त्यो अहिलेको परिस्थितिले गर्दाखेरि विलम्ब भएको हो। यो ऐतिहासिक राजमार्गको महत्त्व स्थानीय प्रशासन, नागरिक समाज, सर्वसाधारण, सरकारवाला निकायहरूले मात्र नभई सरकारले पनि राम्रैसँग बुझेको छ। चीनसँगको व्यापारमा हुन सक्ने वृद्धि र दुई देशबीचको जनस्तरको सम्बन्धका बारेमा पनि सरकारलाई चासो पनि छ। त्यसैले त सरकारले आर्थिक वर्ष 2078-79 को वार्षिक बजेटमा अरनिको राजमार्गको धुलीखेल, दोलालघाट, कोदारी खण्डको स्तरोन्नतिका लागि 1 अर्ब 13 करोड रुपैयाँ विनियोजन गरेको छ। अरनिको राजमार्गको धुलीखेल, दोलालघाट, कोदारी खण्ड स्तरोन्नति तथा विस्तार गर्न रु 1 अर्ब 13 करोड विनियोजन गरेको छु। अरनिको राजमार्ग नेपाल र चीन बीचको सम्बन्धलाई जनस्तरसम्म अभिवृद्धि गर्ने प्राचीन मार्गहरू मध्येको एक हो। नेपालको अर्थतन्त्रलाई जीवन्त बनाउन
स्थापना कालदेखि नै अहम भूमिका निर्वाह गर्दै आएको अर्थतन्त्रको एक बलियो मियो हो अरनिको राजमार्ग। युगौं युगदेखि कायम रहेको नेपाल र चीन बीचको सम्बन्धको जिउँदो साक्षी र प्रतिनिधि पात्र हो। त्यति मात्रै नभएर अरनिको राजमार्ग नेपालको आर्थिक धमनी पनि हो। इतिहासदेखि वर्तमानसम्म दुई देशका जनताबीच सामाजिक, आर्थिक, सांस्कृतिक तथा धार्मिक एवं आत्मीय सम्बन्ध जोडिएको अरनिको राजमार्गको स्तरोन्नति यथाशक्य चाँडो हुनु आजको आवश्यकता हो। हामी आशा गरौँ अरनिको राजमार्गको माध्यमबाट आम नागरिकको जीवनस्तरसँगै राज्यको अर्थतन्त्रमा पनि थप सुधार आओस्। प्रचुर सम्भावना बोकेको अरनिको राजमार्गले समृद्धिको ढोका खोलोस्। नेपाल र चीन बीचको सम्बन्ध यही राजमार्गको माध्यमबाट अनन्त भविष्यसम्म मनमा जोडियोस्। नेपाल र चीन बीचको मित्रता र असल साझेदारी झनै मौलाओस्। यही छ हाम्रो कामना।